नमस्कार साथै प्रदेशका ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। महतैको पिपराबाट झा दम्पति बेपत्ता भएको 3 साता बितिसक्दा समेत फेला परेनन्। सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्न दिनहुँ प्रदर्शन। कपिलवस्तुको अनिरुद्ध पब्लिक माध्यमिक विद्यालयको भवन जीर्ण बन्दै कक्षा कोठाको अभाव भएपछि कोठा कोचमा पढ्न विद्यार्थी बाध्य। गुल्मीको मालिका गाउँपालिकामा प्याराग्लाइडिङ महोत्सव सम्पन्न। पर्यटन प्रवर्धनमा महोत्सवले टेवा पुगेको स्थानीयवासीको बुझाइ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले ड्रागन खेती को सुरुवात गर्दै उत्पादन राम्रो भए किसानलाई पनि खेती गर्न प्रोत्साहन गर्ने योजना बनाएको जानकारी। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2 को महतरीमा दम्पति बेपत्ता भएको 3 साता हुँदा समेत पत्ता लाग्न नसकेको सम्बन्धी प्रसंगबाट। महतरीको पिपरा गाउँपालिकाबाट गत फागुन 10 गते घरमै सुतिरहेको अवस्थामा मुसाफिर झा र उनकी श्रीमती गीता देवी झा बेपत्ता भएको 3 साता बितिसक्दा समेत प्रहरीले बेपत्ताको खोजी गर्न सकेको छैन। आफन्त तथा स्थानीयले दिनौ जसो खोजीको माग गर्दै प्रहरी प्रशासनलाई दबाब दिए पनि प्रहरी निरीह जस्तै बनेको छ। गर्मीको प्रवाह नगरी बेपत्ता दम्पतिको खोजीको माग गर्दै आफन्त तथा स्थानीयले जिल्ला प्रशासन कार्यालय महोत्तरी अगाडि नाराबाजी गर्दै आएका छन्। गत फागुन 10 गते घरमा सुतेकै अवस्थामा 70 वर्षीय मुसाफिर झा र उनकी श्रीमती गीता देवी झालाई घरबाट बेपत्ता पारिएको थियो। झा दम्पति बेपत्ता भएको 3 साता हुँदा पनि परिवारले न सास पायो न लास। केही नपाएपछि स्थानीय प्रशासन विरुद्ध आफन्तहरू आक्रोशित बनेका छन्। हमरा दुनू दियादनी के ल जाय छै, दुनू दियादनी के कहै छै जे तू ही शामिल छै इमे घटना में, तोरा जानकारी छै शामिल हो छै। हमरा दियादनियो के कहै छै, हमरो कहै छै अति जीजा सकेला बात करे छै त जमा सकेला बात करे छै। ई बात सब ओते नंबर फोन सकेला ओते लोग से बात करे छै। आदमी के रिलेशन रहते तो बात नहीं करते, अलग बात केनाई तो कोनो खराब बात त नहीं छै। सेहो बात सब आ एक ई हो बात तोरा सास पुतोह में झगड़ा होय छै, त झगड़ा त सब घर में होय छै। एहि लेल कि हत्या त नहीं क देते, आ चाहे कओ देते पुतोह तो पुलिस देखा के त न ओकरा मार पीट सजा सब चीज देते। पापा माफी विश्वास न भएर हामीले तिलाञ्जलि यहाँ आएर देखा यसको निरीह असक्षम निकम्मा प्रशासन आजसम्म मैले देखेको छैन। त त्यही भएर हामीले सीआईडीको माग गरेर सीआईडी जाँच बुझ्नुपर्छ। अब यिनीहरू यहाँको सीडीओ एसपी अनुसन्धानीहरूमाथि हाम्रो विश्वास पटक्कै छैन। घरमा सुतिरहेको अवस्थाबाट झा दम्पतिलाई रातिको समयमा ओछ्यान सहित बेपत्ता पारिएको थियो। तर बेपत्ता भएको 20 दिन बितिसक्दा समेत प्रहरीले थालेको अनुसन्धानले परिणाम दिन सकेको छैन। उल्टै पीडित परिवारलाई प्रहरीले धम्क्याउँदै आएको खुलासा भएको छ। बेपत्ता पारिएको ठाउँबाट रगतको छिटा घिसार्दै लगेको प्रमाण सहितको घटनाको प्रकृतिले झा दम्पतिलाई हत्या गरी बेपत्ता पारेको आशंका आफन्तले गरेका छन्। घटनाबारे अनुसन्धान सुरु गरेको तत्कालीन एसपी टीका बहादुर केसीको सरुवा समेत भइसकेको छ। नयाँ आएका एसपी दिनेश आचार्यले कार्यभार सम्हालेको 1 साता बितिसक्दा समेत घटनाका बारेमा केही पत्ता लाग्न सकेको छैन। अनुसन्धान कन्टिन्युअसली हामीले गरिरहेको छ। हामी त्यही हिसाबले हाम्रो म्यान पावर पनि खटिरहेको अवस्था छ। अब तत्कालको अवस्था तपाईँहरूलाई जानकारी गरे जस्तै अहिले तत्कालसम्ममा हामीले झा दम्पतिको अवस्था अहिलेसम्म अज्ञात नै रहेको अवस्था छ। र बाँकी अन्य हिसाबको सर्चको कामहरू हामी हरेक दिन विभिन्न स्थानमा सांसदीय समाजले स्तरमा लगायतका अन्य कुराहरू हामी हरेक दिन गरिरहेका अवस्था छौँ। अब अहिलेसम्म चाहिँ अवस्था यकिन हुन सकेको अवस्था चाहिँ छैन। स्थानीयका अनुसार एक दशक अगाडि मालपोत कार्यालयको नायब सुब्बाबाट सेवा निवृत्त भएका झा दम्पति मोही जग्गा विवादमा साक्षी बसेका थिए। अदालतमा विचाराधीन रहेको मुद्दामा विपक्षीसँग उनको केही दिन अघि विवाद भएको आफन्तको भनाइ छ। हमरा सबके शंका त दुई आदमी पर जाइया, एक त बगड़ा वाला के केस में हमर ससुर छलखिन, मंगल दिन फाइनल फैसला होबो वाला छले, तो सोमे के रात में ई घटना भेलै। आ एक भरौन पर हमरा बोधी मैथान हमरा गाँव में 14 कट्ठा जमीन है, प्लॉट वाला कहत रहे छले जे ई बेच लिए, हमर ससुर कह छलखिन हमने अखन बेचब। वही दुनू गोटा पर शंका जाए, नहीं तो बेसी बगड़ा पकड़ने है। हाँ, पकड़ने है। झा दम्पति बेपत्ता पारिएको घटनाले जिल्लामा भय र त्रास उत्पन्न भएको छ। प्रहरी प्रशासनले छिटोभन्दा छिटो घटनामा संलग्न दोषी पत्ता लगाई कारबाही गरी जनतालाई सुरक्षाको प्रत्याभूति दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा जीर्ण विद्यालयको भवनमा अध्ययन गर्न विद्यार्थी बाध्य भएको सम्बन्धी प्रसङ्गतर्फ। कपिलवस्तुको यशोधरा गाउँपालिकामा रहेको अनिरुद्ध पब्लिक माध्यमिक विद्यालयको भवन जीर्ण बनेको छ। यशोधरा गाउँपालिका 5 बेदौलीमा रहेको विद्यालयको भवन जीर्ण बनेपछि विद्यार्थीहरू जोखिममा पर्न बाध्य छन्। जीर्ण विद्यालयको भवन र कक्षा कोठामा विद्यार्थीको कोचाकोचका कारण विद्यार्थीहरूको पठन पाठनमा समेत प्रभाव परेको छ। विद्यालयमा शिक्षकको दरबन्दी कम हुँदा एउटै कक्षामा 100 जना भन्दा बढी विद्यार्थी पढ्न बाध्य छन्। शिक्षकको अभावका कारण एउटै कक्षा कोठामा बढी विद्यार्थी राख्नुपर्ने बाध्यता भएको शिक्षकको भनाइ छ। भारतको सीमा नजिक रहेको विद्यालयमा गाउँपालिकाका 8 ओडाका विद्यार्थीले अध्ययन गर्दै आएका छन्। कक्षा 9 मा मात्र 160 विद्यार्थी छन् भने कक्षा 10 मा 110 जना विद्यार्थीहरू एउटै कक्षा कोठामा पढ्न बाध्य भएको प्रधानाध्यापकको भनाइ छ। 15 वटा कोठामा अफिस व्यवस्थापन, कम्प्युटर रुम, त्यसपछि ल्याब, यी सब विविध कारणले गर्दा जम्मा पढाइ हुने कोठा जम्मा 6 वटा 8 वटा छ र यो 8 वटा कोठामा हामी अहिले 13 वटा क्लास बाल विकासदेखि 12 कक्षासम्म र 9 देखि 9-10 का प्राविधिक धार गरेर यति पठन पाठन भइरहेको अवस्था छ। हामीसँग भौतिक पूर्वाधार अत्यन्त न्यून र यो फिल्डको अवस्था पनि अत्यन्त कमजोर भएको हुनाले यस विद्यालयलाई अहिले भौतिक संरचनादेखि लिएर बनाउन निर्माण गर्न समेत पनि गाह्रो छ। विद्यालयमा 50 भन्दा बढी गाउँका 1200 बालबालिकाहरू अध्ययन गर्दै आएका छन्। विद्यार्थीको संख्या अनुसार भवन नहुँदा पढाइमा समस्या भएको शिक्षकको भनाइ छ। विद्यालयमा बस्नका लागि पर्याप्त बेन्च डेस्क नहुँदा विद्यार्थी समस्यामा पर्दै आएका छन्। कक्षा कोठामा बस्ने ठाउँ छैन अनि धेरै विद्यार्थीहरू आउँदाखेरि बस्न मिल्दैन। यो कक्षामा नमात्र भएर अरू कक्षामा पनि बस्ने ठाउँ छैन। 62 जना विद्यार्थीहरू छन् तर आज कुनै कारणवश धेरैजना विद्यार्थीहरू आए छैनन्। त्यही पनि जुन दिन धेरै विद्यार्थीहरू आएछन् भने बस्ने ठाउँ हुँदैन अनि बीचमा सिट लगाएर बस्ने गर्छन्। अनि जुन विद्यार्थीहरू अगाडि छन् त्यहाँ त आवाज तिनीहरू सुन्छन् सरको, तर जुन पछाडी छन् त्यहाँसम्म आवाज पुग्दैन। गर्मीको समयमा जस्ताको छानाका कारण विद्यार्थीहरू थप समस्यामा पर्ने गर्दछन्। कक्षा कोठामा झ्याल समेत नहुँदा गर्मीमा विद्यार्थीहरू बिरामी समेत हुने गरेको विद्यार्थीहरूको गुनासो छ। सबैपछि हाम्रो कक्षा कोठामा पानी आउँछ झ्याल नभएको कारणले अनि टिनले तात्छ गर्मी महिनामा अनि शौचालयको पनि कमी छ। नलमा पानी खानका लागि हामीहरू जान्छौं भने धेरै भिड हुन्छ। विद्यार्थीको चाप अनुसार कक्षा कोठा र फर्निचर नहुँदा विद्यार्थीहरूले थप शास्ति बेहोर्दै आएको अभिभावकको गुनासो छ। सुविधायुक्त कक्षा कोठा र व्यवस्थित बसाई नहुँदा विद्यार्थीको पठन पाठनमा समेत प्रभाव पर्ने देखिन्छ। विद्यार्थीको गुणस्तर शिक्षाको लागि सुविधायुक्त कक्षा कोठा निर्माणमा विद्यालय व्यवस्थापन समितिले ध्यान पुर्याउन जरुरी छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको गुल्मेमा प्याराग्लाइडिङ महोत्सव सम्पन्न भएको सम्बन्धी समाचार प्रस्तुत गर्दै छौं। गुल्मेको मालिका गाउँपालिकाले जिल्लामै पहिलो पटक प्याराग्लाइडिङ महोत्सव सम्पन्न गरेको छ। पर्यटक प्रवर्धनमा सेवा पुर्याउने उद्देश्यले गाउँपालिकाले महोत्सवको आयोजना गरेको हो। पर्यटन प्रवर्धनको निम्ति स्थानीय सरकारले चासो देखाउन सके गुल्मीमा पर्यटकीय सम्भावना बोकेका स्थानहरू रहेका छन्। पर्यटकीय तथा धार्मिक स्थलसँगै प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थान र स्थानीय तहमा रहेका पर्यटकीय क्षेत्रका सम्भाव्यताको खोजी गर्ने हो भने पर्यटकीय क्षेत्रमा फड्को मार्न सकिन्छ भन्ने उदाहरण गुल्मीको मालिका गाउँपालिकाले देखाएको छ। प्याराग्लाइडिङको सम्भावना देखेपछि गाउँपालिकाले देउराली डाँडाबाट प्याराग्लाइडिङको सफल परीक्षण गरेको थियो। परीक्षण लगत्तै आयोजना गरिएको प्याराग्लाइडिङ महोत्सव सफल भएको गाउँपालिकाले जनाएको छ। 14 दिनसम्म चलेको महोत्सवमा स्थानीय युवायुवती तथा 77 वर्षसम्मका वृद्ध वृद्धाले समेत प्याराग्लाइडिङ चढ्ने अवसर पाएका थिए। एकदम रमाइलो लाग्यो भाइ, मलाई त अहिलेसम्म उडेको नि थिएन, देखेको नि थिएन। मेरो छोराहरूले उड्न भने अनि म उडेको, एकदम रमाइलो लाग्यो। अब अर्को पटक पनि उड्ने मेरो एकदम इच्छा छ, चाहना मेरो पूरा भयो। कान्छा छोराको पनि मेरो इच्छा पूरा गर्दै, मेरो दिदीबहिनीहरू पनि चढिरहनु, महिलाहरू चढेकोमा एकदम हुस्स चाहना बढोस् भन्ने चाहना छ मेरो बाबु। 15 दिनसम्म नियमित प्याराग्लाइडिङ उडान गरेका पाइलटहरूले पनि यस स्थान प्याराग्लाइडिङको लागि निकै उपयुक्त स्थान रहेको बताएका छन्। समग्र सबै हेर्नुपर्दा चाहिँ आज 14 दिनमा आइपुग्दा चाहिँ एकदमै राम्रो फ्लाइटहरु हुन गयो यहाँबाट चाहिँ। यो चाहिँ मैले पहिला पनि बोलेको थिएँ, यो 2050 मिटरमा चाहिँ हाम्रो डेको बाइट 2050 मिटरमा चाहिँ ल्यान्डिङ चाहिँ 1000 मा छ। यो चाहिँ उड्नको लागि एकदम अति उत्तमै ठाउँभित्र पर्छ। अब गुल्मी जिल्लाको नै मैले भने नि, अब भोलि पोखराको अन्तर्राष्ट्रिय विमानले आइसकेपछि चाहिँ पश्चात चाहिँ भोलिको लागि चाहिँ क्रस कन्ट्री फ्लाइटको लागि अब एक्सप्रेसको लागि चाहिँ यो गुल्मी जिल्लामा नै एकदमै पहिलो नम्बरमा नै आउँछ यो ठाउँ चाहिँ। समग्र सबै कुरा अब हामीले अहिले एनालाइसिस गर्दाखेरि चाहिँ एकदमै राम्रो फ्लाइट पायौँ। गाउँपालिकाले पनि प्याराग्लाइडिङको बलियो सम्भावना रहेको भन्दै प्याराग्लाइडिङको लागि आफ्नै खर्चमा पाइलट उत्पादनदेखि निजी क्षेत्रसँग सहकार्य गर्ने योजना भएको बताएको छ। विकासका विविध क्षेत्रहरूमध्ये पर्यटन प्रवर्धनलाई आर्थिक विकाससँग जोडिएर हेरिएको हुन्छ। मालिका गाउँपालिकाले विशेष गरेर यहाँको पर्यटकीय सम्भावनाहरूलाई हेरेर यो प्याराग्लाइडिङको लागि कतिको सम्भावनायुक्त छ भनेर हामीले केही समय अगाडि निजी क्षेत्रसँग परीक्षण उडान गरेका थियौँ। विभिन्न क्षेत्रका लगानीकर्ताहरू, बाहिरका पनि लगानीकर्ताहरू, उहाँहरू आकर्षित भएर यसमा चाहिँ लगानी गर्नुपर्छ र अब निजी क्षेत्रले चाहिँ यो प्याराग्लाइडिङलाई आफ्नो ओनरसिपमा, आफ्नो अपनत्वमा, स्वामित्वमा चाहिँ सञ्चालन गरेर मालिका गाउँपालिकाको विकाससँग जोड्नुपर्छ भन्ने कुरा एउटा सन्देश दिएको छ। प्याराग्लाइडिङलाई नियमित उडान गराउन सक्ने हो भने मालिका गाउँपालिकाको निम्ति प्याराग्लाइडिङ पर्यटन प्रवर्धनको गतिलो माध्यम बन्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि गुल्मीबाट देवी खड्काको रिपोर्ट। अबको पालोमा बागमती प्रदेशको मकवानपुरमा दुर्घटनामा परि 3 जनाको ज्यान गएको सम्बन्धी प्रसंग जोड्दैछौं। मकवानपुरको मनहरी गाउँपालिका 6 सुनाचुरीमा यात्रुवाहक बस र ट्रक ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। आज बिहान हेटौडाबाट चितवनतर्फ जाँदै गएको ना 4ख 5149 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको ना 6ख 89 नम्बरको ट्रक ठोकिएका थिए। मृत्यु हुनेमा बस चालक पर्साको बिरगंज महानगरपालिका 15 का 35 वर्षीय मदन कुमार थापा, बसमा सवार भारत सिस्वाका अन्दाजी 35 वर्षीय अभयलाल कुशवा र भारत बिहारका 40 वर्षीय सुनिल कुमार रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार बस चालक थापा र सुनिल कुमारको उपचारको क्रममा चितवन स्थित पुरानो मेडिकल कलेज र कुशवाको हेटौडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा परि घाइते भएका हेटौडामा उपचार भइरहेको छ। अब अन्तमा गण्डकी प्रदेशको स्याङ्जामा ड्रागन खेती सुरु गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले जिल्लामै पहिलो पटक ड्रागन खेतीको सुरुवात गरेको छ। गाउँपालिकाले वडा नम्बर 4 स्थित बिर्घामा 22 रोपनी जग्गा भाडामा लिएर आफ्नै लगानीमा ड्रागन फ्रुटको खेती सुरु गरेको हो। कृषि क्षेत्रलाई प्राथमिकता दिएको कालीगण्डकी गाउँपालिकाले ड्रागन खेती सुरु गरेको हो। सदरमुकामदेखि झण्डै 75 किलोमिटर पश्चिमको दूरीमा रहेको कालीगण्डकी गाउँपालिकाले आफ्नै लगानीमा खेती सुरु गरेको जनाएको छ। करिब 22 रोपनी जग्गा भाडामा लिएर गाउँपालिकाले खेती सुरु गरेको छ। ड्रागन खेती जिल्लाकै नमुनाको रूपमा रहेको र यसले 2 देखि 3 वर्षमा फल दिने गाउँपालिकाले जनाएको छ। पहिलो वर्ष हामीहरू वार्ड नम्बर 5 को वडा कार्यालय नजिकको जग्गामा र केही व्यक्तिहरूको जग्गामा पनि ड्रागन फ्रुट लगाएर त्यसको फल पनि यानीर हामीहरुले चाख्ने अवसर पनि पाइसकेका छौं र हाम्रो अहिले चाहिँ गाउँपालिकाले जुन लगाएको छ त्यो चाहिँ गत वर्ष लगाएको अहिले कर्मशः त्यो बेर्न तयार हुने अवस्थामा गएको अवस्था छ। ड्रागन फल स्वास्थ्यको लागि निकै फाइदाजनक हुने भएकोले अन्य फलहरुको तुलनामा महँगोमा बिक्री हुने गर्दछ। ड्रागन फलको खेती पछिल्लो समय नेपालका विभिन्न जिल्लामा हुँदै आएको छ। उत्पादित फलको बजारीकरणको लागि पनि सहज हुँदै गएको छ। कालीगण्डकी गाउँपालिकाले निजी लगानीमा घर-घरमा खेती गर्ने योजना बनाएको जनाएको छ। यसले एउटा कालीगण्डकी गाउँपालिकालाई आफ्नो लक्ष्यतिर उन्मुख गर्दै गर्दा कृषि प्रधान देश नेपालमा विभिन्न किसिमका कृषिहरु मध्ये यो ड्रागन फ्रुट भन्ने खेतीले पनि पक्कै पनि हाम्रो एउटा रोजगारलाई कृषकहरुलाई लाभान्वित हुने र सबैलाई अब हाम्रो नेपाललाई समुन्नततिर लाने दृष्टिमा यसले राम्रै काम गर्छ भन्ने लक्ष्यका साथ यो काम गरिएको छ। गाउँपालिकाले ड्रागन खेतीका लागि 40 लाख लगानी गरेको जनाएको छ। ड्रागनको बोट जमिनमा लगाइएको बिरुवा विस्तारै पोलमा चढ्ने र टुप्पोमा पुगेर जमिनतिर फर्किएर फल दिन सुरु गर्दछ। निवारण कोषबाट माननीय मन्त्री पद्मा अर्यालले विनियोजन गरेको 40 लाख रकम गाउँपालिकामा आएर गाउँपालिकाले आफ्नो स्वामित्व रहने गरी यो कार्यक्रम सञ्चालन गरेको हो र यसको प्रत्यक्ष म्यानुफ्याक्चरको काम म आफै गरेको हो। यो ड्रागन सानो थियो, यो दैलेख हो कि तपाईको रुकुमबाट कहाँबाट ल्याएको हो जस्तो लाग्छ मलाई बिरुवा। अनि यो जुन पिलर छ यो पिलर खस्रो खालको छ। यो ड्रागनको बिरुवा जब हुर्किँदै जान्छ यो खस्रोमा यसले समाउँदै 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 गएर माथि आउँछ अनि यसको बीचमा दुईवटा प्वालहरु छ। यो प्वालमा छड राखिन्छ, छडको बीचमा ठूलो टायर। कालीगण्डकी गाउँपालिकाले कृषि क्षेत्रमा महत्वका साथ काम गरेको हुँदा स्थानीय किसान समेत उत्साहित बनेका छन्। गाउँपालिकाले सुरु गरेको ड्रागन खेती सफल भए अन्य किसानहरूले समेत खेती गर्ने योजना बनाएको देखिन्छ। ड्रागन फलको उत्पादन र बजारीकरणमा स्थानीय सरकारले साथ दिए किसानले व्यवसायिक खेती गरी मनग्गे आम्दानी गर्ने देखिन्छ। स्याङजाबाट साधना न्युपानेको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 72को पिपराबाट झा दम्पति बेपत्ता भएको 3 साता बितिसक्दा समेत फेला परेनन्। सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्न दिनहुँ प्रदर्शन। कपिल वस्तुको अनिरुद्ध र पब्लिक माध्यमिक विद्यालयको भवन जीर्ण बन्दै कक्षा कोठाको अभाव भएपछि कोचाकोचमा पढ्न विद्यार्थी बाध्य। गुल्मीको मालिका गाउँपालिकामा प्याराग्लाइडिङ महोत्सव सम्पन्न। पर्यटन प्रबन्धनमा महोत्सवले टेवा पुगेको स्थानीयवासीको बुझाइ। र स्याङजाको कालीगण्डकी गाउँपालिकाले ड्रागन खेतीको सुरुवात गर्दै उत्पादन राम्रो भए किसानलाई पनि खेती गर्न प्रोत्साहन गर्ने योजना बनाएको जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।